Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियोमा हामी फोटोशप अन्तर्गत टाइप टुलको बारेमा सिक्न गइरहेका छौं. लेट्स स्टार्ट भिडियो ट्युटोरियल. एट फर्स्ट हामी एउटा नयाँ फाइल क्रिएट गरौँ. फाइलमा क्लिक गरौँ र त्यसपछि न्यूमा क्लिक गरौँ र न्यू डकुमेन्ट भनेर एउटा डायलग बक्स ओपन भयो. यो हामीलाई थाहा छँदैछ. प्रिन्टमा गएर A4 साइज मैले चाहिँ ल्यान्डस्केपमा राखेँ. रेजुलेसन 300 RGB कलर र क्रिएटमा क्लिक गरेर पेजलाई क्रिएट गरिदिउँ र त्यसपछि कन्ट्रोलसँग 0 मा क्लिक गरेर फिट टु स्क्रिन गरिदिए र त्यसपछि टाइप टुलको युज गर्नको लागि हामीले यहाँनिर टाइप टुल देख्न सक्छौं र यसमा राइट क्लिक गरिसकेपछि होरिजोन्टल टाइप टुल, भर्टिकल टाइप टुल, भर्टिकल टाइप मास्क टुल, त्यस्तै गरेर होरिजोन्टल टाइप मास्क टुल भनेर यहाँनिर चारवटा फरक टुलहरू दिएको देख्न सक्नुहुनेछ. र सुरुमा हामी होरिजोन्टल टाइप टुलको बारेमा हेरौँ. मैले होरिजोन्टल टाइप टुलमा क्लिक गरेँ र त्यसपछि यो टाइप टुल सिलेक्ट गर्ने बित्तिकै यहाँनिर केही सेटिङहरू ओपन भएको हामी देख्न सक्छौं. एट फर्स्ट यहाँनिर कुन फन्ट छ हाम्रो, कुन फन्ट हामीले चुज गरेका छौं त्यो देख्न सक्छौं. अहिले हामीले पपिन्स फन्ट देखिराखेका छौं र पपिन्स फन्ट चाहिँ हामीले पछि इन्स्टल गर्नुपर्छ. यो चाहिँ पहिलेदेखि डिफल्ट रूपमा हाम्रो पपिन्स फन्ट हुँदैन. मैले रिसेन्टली पपिन्स फन्ट युज गरेको हुनाले मात्र यो देखिएको हो. तपाईहरुकोमा अरु फन्टहरु देखिएको भए पनि केही फरक पर्दैन. यहाँनिरबाट तपाईहरुले कुन फन्टमा टाइप गर्नुपर्ने हो, कुन फन्टमा लेख्नुपर्ने हो त्यो फन्ट यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ. त्यस्तै गरेर यहाँनिर फन्टको इफेक्टहरु देख्न सक्नुहुनेछ र त्यो फन्ट भित्रको फ्यामिलीहरु छ यहाँनिर. र त्यसपछि यहाँनिर फन्टको साइज अहिले चाहिँ हाम्रो 18 पिटी रहेको छ फन्टको साइज. र यहाँनिर फन्टको टेक्स्टको एलाइनमेन्ट देख्न सक्नुहुनेछ. यहाँनिर लेफ्ट एलाइनमेन्ट, त्यस्तै गरेर सेन्टर एलाइनमेन्ट र त्यसपछि राइट एलाइनमेन्ट र त्यसपछि यो फन्टको कलर कस्तो राख्ने भन्ने कुरा यहाँनिर देख्न सक्नुहुनेछ. र त्यसपछि यहाँनिर मैले टाइप गर्नु पर्यो या के लेख्नु पर्यो भने यसरी ड्र्याग गर्यौं भने ठ्याक्कै हामीले यो एरिया भित्रै मात्रै लेख्न सक्छौं र डिफल्ट रूपमा के टेक्स्ट पनि आएको देख्न सक्छौं हामी. तर हामीले यहाँनिरबाट यो जुन टेक्स्ट छ कुनै ठिक्क एरिया भित्र नभइकन त्यतिकै लेख्नु पर्यो भने मैले इन्टर क्लिक गरे त्यतिकै लेख्नु पर्यो भने हामीले क्लिक मात्रै गर्नुपर्छ. क्लिक गरेपछि यहाँनिर यस्तो टाइपको त्यतिकै हामी लेख्न सक्छौं. फर एक्जाम्पलको लागि म आईटी जोन कम्प्युटर भनेर लेख्छु. यहाँनिर आईटी जोन कम्प्युटर टाइप भएको देख्न सक्नुहुनेछ. यदि तपाईहरुले यहाँनिरबाट यो ठाउँमा क्लिक गर्नुभयो भने इन्टर गरे जस्तै हुन्छ. तर यहाँनिर हाम्रो इन्टर क्लिक गर्यो भने तलतिर दोस्रो लाइनमा नेक्स्ट लाइनमा आउँछ. तर हामीले यहाँनिर के गर्ने भने इन्टर क्लिक नगरिकन यहीँनिर हाम्रो यो सेन्टेन्स अथवा यो लाइन यहीँनिर अफ गर्नु छ, स्टप गर्नु छ भनेपछि यहाँनिर हामीले टिक लगाउनु पर्दछ. इन्टर गर्यो भने के हुन्छ, तल्लो लाइनमा आउँछ. हाम्रो किबोर्डमा एउटा न्यूमेरिक किप्याडमा इन्टर हुन्छ, एउटा अर्को इन्टर हुन्छ. हामीले न्यूमेरिक किप्याडबाट इन्टर क्लिक गर्यौं भने पनि यहाँनिर यो स्टप हुन्छ. अब यसरी तपाईहरुले यो साइजलाई इन्क्रिज पनि गर्न सक्नुहुनेछ. र त्यस्तै गरेर टेक्स्ट टुलमा तपाईहरुले टेक्स्ट गरेको जुन टेक्स्ट छ त्यो टेक्स्टलाई एडिट गर्नु पर्यो भने यहाँनिर डबल क्लिक गर्दा पनि त्यो एडिट हुन्छ. र त्यसपछि यहाँनिर एलाइनमेन्ट पछि यहाँनिर तपाईहरु टेक्स्टको कलर देख्न सक्नुहुनेछ. यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ यहाँनिरबाट. मैले इन्टर क्लिक गरेर मुभ टुलमा क्लिक गरेर यसलाई माथि लग्छु, यसलाई तल ल्याउँछु, एस्केप दबाए यो बिग्रिएपछि एस्केप दबाउने. यो लेयर सिलेक्ट गरेर यसलाई म माथि लग्छु र त्यस्तै गरेर यसलाई मैले अलिकति ठुलो बनाउँछु. यसमा डबल क्लिक गर्छु र त्यसपछि एलाइनमेन्ट अहिले हाम्रो लेफ्ट रहेको छ. यहाँनिर क्लिक गरेपछि सेन्टरमा आउँछ र यहाँनिर क्लिक गरेपछि राइटमा आउँछ. मैले लेफ्टमै राखेँ र यहाँनिर तपाईहरुले क्लिक गर्ने बित्तिकै एउटा क्यारेक्टर नामको प्यानल ओपन हुनेछ र एउटा प्याराग्राफ नामको प्यानल ओपन हुनेछ. मैले क्यारेक्टर र प्याराग्राफलाई छुट्टै बनाएर यहाँनिर ल्याएँ. अब प्याराग्राफमा तपाईहरु यहाँनिर लेफ्ट लाइन, सेन्टर लाइन र राइट लाइन देख्न सक्नुहुन्छ. यो चाहिँ जस्टिफाई लेफ्ट, जस्टिफाई सेन्टर, जस्टिफाई राइट र यो फर्स्ट जस्टिफाई देख्न सक्नुहुन्छ. मैले जस्टिफाई लेफ्ट गरे र त्यसपछि फर्स्ट लाइन के रे प्याराग्राफको लेफ्ट इन्डेन्ट, प्याराग्राफको राइट इन्डेन्ट, फर्स्ट लाइन इन्डेन्ट
र यहाँनिर चाहिँ प्याराग्राफको बिफोर र आफ्टरको स्पेस देख्न सक्नुहुनेछ। यो प्याराग्राफको बिफोरको स्पेस हो। यहाँनिर मैले 25 राखेर इन्टर क्लिक गरेँ। प्याराग्राफको बिफोरको स्पेस भयो। यो प्याराग्राफको आफ्टरको स्पेस हो। यहाँनिर माउस कर्सर लगाउँदा पनि यहाँनिर यस्तो यो के हो भनेर देखिन्छ। यो पेनललाई मैले हटाइदिएँ र त्यसपछि क्यारेक्टर पेनलमा यहाँनिर कुन फोन्टमा लेखिँदैछ र त्यसपछि यहाँनिर फोन्टको टाइप अथवा फोन्ट फ्यामिलीभित्र कुन इफेक्ट छ त्यो इफेक्ट देख्न सक्नुहुनेछ। मैले चेन्ज गरेपछि यस्तो देखियो, खासै राम्रो देखिएन, म अर्को राख्छु। र फोन्ट अनुसार यो चाहिँ फरक हुन्छ है। अब कुनै फोन्टमा धेरै होला, कुनै फोन्टमा कम होला। र यहाँनिरबाट क्यारेक्टर स्पेसिङ देख्न सक्नुहुनेछ। यो क्यारेक्टर स्पेसिङ हो र यो क्यारेक्टर स्पेसिङको टाइप कस्तोमा राख्ने, अप्टिकल राख्ने कि म्याट्रिक्समा राख्ने कि, र यहाँनिर चाहिँ मैले 0 नै राखेँ अहिलेको लागि। र त्यसपछि यो चाहिँ लाइन स्पेसिङ, यहाँनिर चाहिँ लाइन स्पेसिङ देख्न सक्नुहुनेछ। मैले कम राखेँ, यहाँनिर क्लिक गरेपछि बढी आउँछ। यो लाइन स्पेसिङ हो। अटोमा राखेपछि अटोमा आउँछ। र त्यसपछि यो टेक्स्टको भर्टिकली स्केल, यहाँनिर भर्टिकल स्केल यसरी तपाईहरु इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ र 100% हुन्छ नर्मली। र त्यसपछि यहाँनिर होरिजेन्टली स्केल देख्न सक्नुहुन्छ। यहाँनिरबाट यसरी होरिजेन्टल स्केललाई पनि इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर चाहिँ 100, यहाँनिर चाहिँ नर्मलमा 100 नै हुन्छ। र यो बेस लाइन, यो टेक्स्टलाई म डिलिट गरिदिन्छु, यो टेक्स्टलाई पनि डिलिट गरिदिन्छु। बेस लाइन भनेको जस्तै मैले टाइप टुलमा क्लिक गरेँ र यहाँनिर क्लिक गरेपछि ठ्याक्कै हामीले जहाँनिरबाट क्लिक गर्यौँ त्यहीँनिरबाट लेखिँदैछ, टाइप हुँदैछ। र मैले चाहिँ जस्तै बेस लाइन अलिकति मैले 50 राखेर इन्टर गरेँ र त्यसपछि अब लेख्छु, योलाई डिलिट गर्छु, अब लेख्छु है त। अब लेखेपछि हामीले क्लिक गरेको त यहाँनिर हो, तर हाम्रो माथिबाट लेखिँदैछ। बेस लाइन कहाँनिर राख्ने भन्ने कुरा हामी यहाँनिरबाट सेट गर्न सक्छौँ। नर्मली चाहिँ यहाँनिर 0 हुने गर्दछ। त्यस्तै गरेर यहाँनिर टेक्स्टलाई अलि बोल्ड गर्ने, त्यस्तै गरेर इटालिक, त्यस्तै गरेर क्यापिटल राख्ने, टाइटल के अरे अल क्याप्स, र त्यस्तै गरेर यहाँनिर स्मल क्याप्स, सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, अन्डरलाइन र स्ट्राइक थ्रु यहाँनिर तपाईहरु देख्न सक्नुहुनेछ। ओके, योलाई मैले क्लोज गरिदिएँ, योलाई पनि मैले टिक लगाइदिएँ र यो टेक्स्टलाई म डिलिट गर्छु। र त्यसपछि यहाँनिर तपाईहरु भर्टिकल टाइप टुल भनेर दिएको देख्न सक्नुहुनेछ। अघि हाम्रो होरिजेन्टली लेखिँदै थियो भने अब चाहिँ हाम्रो भर्टिकल टाइप टुल सिलेक्ट गरिसकेपछि भर्टिकलमा यसरी टेक्स्ट आउँछ। फरक यति मात्रै हो। यसलाई म डिलिट गरिदिन्छु। र त्यसपछि यहाँनिर चाहिँ भर्टिकल टाइप मास्क टुल र होरिजेन्टल टाइप मास्क टुल देख्न सक्छौँ। यदि हामीले एउटाको युज गर्न जान्यौँ भनेपछि अर्को हामी सजिलैसित गर्न सक्छौँ यो दुईटा मध्ये। अब यिनीहरू काम भनेको सिलेक्सन बनाउने हो। हामीले कुनै पनि कुराहरू लेखेर सिलेक्सन बनाउनको लागि यसको प्रयोग हुन्छ। म तपाईहरुलाई एउटा उदाहरण दिएर देखाउँछु। मैले यहाँनिरबाट कुनै वेबसाइट खोल्छु, सदा जस्तै म pixabay.com वेबसाइटलाई ओपन गर्छु र त्यसपछि यहाँनिरबाट मैले कुनै एउटा फोटोलाई लिन्छु। जस्तै उदाहरणको लागि मैले यो फोटोलाई लिन्छु, राइट क्लिक गरेर कपी गरौँ र त्यसपछि यहाँनिर पेस्ट गरौँ र योलाई इन्क्रिज गरौँ र इन्टर क्लिक गरौँ र क्याप्स यहाँनिर चाहिँ यहाँनिर चाहिँ स्मार्ट अब्जेक्ट हुनु हुँदैन। स्मार्ट अब्जेक्ट भएपछि स्मार्ट अब्जेक्टबाट हटाउनु पर्छ। स्मार्ट अब्जेक्ट कसरी हटाउने भनेर हामीले सिकिसकेका छौँ। यदि सिक्नु भएको छैन भने राइट क्लिक गरेर यहाँनिरबाट रेस्टराइज लेयर भन्ने अप्सनलाई सिलेक्ट गर्ने, त्यसपछि स्मार्ट अब्जेक्टबाट हट्छ। स्मार्ट अब्जेक्ट भएपछि यस्तो चिन्ह देखाउँछ। नर्मली कपी पेस्ट गर्दाखेरि चाहिँ स्मार्ट अब्जेक्ट आउँदैन, तर हामीले यहाँनिर फाइलमा गएर यहाँनिर प्लेस इमिडिएटमा गयौँ, यसरी यहाँनिरबाट फोटो ल्यायौँ भने स्मार्ट अब्जेक्टमा देखिन्छ। स्मार्ट अब्जेक्टमा हटाउनको लागि राइट क्लिक गरेर यहाँनिरबाट रेस्टराइज लेयर गर्ने र त्यसपछि यहाँनिरबाट हामीले भर्टिकल टाइप मास्क टुलमा क्लिक गर्यौँ। भर्टिकल टाइप मास्क टुलमा क्लिक गरिसकेपछि मैले यहाँनिर माउसको लेफ्ट क्लिक गरेँ, यस्तो टाइपको देखिएको छ र अक्षरको साइजलाई म अलिकति इन्क्रिज गर्छु। कन्ट्रोल शिफ्ट ग्रेटर देनबाट पनि इन्क्रिज हुन्छ। यो तपाईहरुले बेसिक क्लासहरुमा सिक्नु भएको होला।
र यहाँनिर चाहिँ म आइटी जोन कम्प्युटर भनेर लेख्छु र अलिकति यसलाई माथि गर्छु यहाँनिरबाट र मैले ओके या यो ठाउँमा क्लिक गर्छु र यो सिलेक्सन भनेको देख्न सक्नुहुनेछ। अब सिलेक्सन बनिसकेपछि यसलाई डुप्लिकेट गर्ने, डिलिट गर्ने, यसको स्ट्रक राख्ने आदि इत्यादि कामहरू गर्न सक्नुहुनेछ। मास्क गर्ने। अब म सिलेक्सन टुलमा क्लिक गर्छु र यहाँनिरबाट मैले सिलेक्ट एन्ड मास्कमा क्लिक गर्यो भने यो यी अनुसार सिलेक्ट र मास्क हुन्छ। ट्रान्सपरेन्सीलाई बढाइदिन्छु र रेडियसलाई अलिकति बढाउँछु र त्यसपछि ओके गर्छु र यहाँनिर क्लिक गरेपछि यो मास्क हुन्छ। यसरी यो मास्क भएको देख्न सक्नुहुनेछ। तपाईहरुले सिलेक्सन बनाउनको लागि यी टुलहरुको युज गर्न सक्नुहुनेछ। अझ एउटा उदाहरण दिएर देखाउँछु म। यसलाई डिलिट गरिदिन्छु र यहाँनिर चाहिँ म क्लाउड लेखेर सर्च गर्छु। जस्तै मैले यसलाई कपी गर्छु र त्यसपछि फोटोसपमा लगेर पेस्ट गरिदिन्छु। स्केललाई इन्क्रिज गरिदिन्छु, सरी साइजलाई इन्क्रिज गरिदिन्छु र त्यसपछि यहाँनिरबाट होरिजोन्टल टाइप मास्क टुल र यहाँनिर क्लिक गरिदिन्छु र वेलकम लेख्छु। कन्ट्रोल ए गरेर सिलेक्ट गरेर यसलाई म अलिकति अर्को राख्छु। यहाँनिर यो फोन्टको नाम देख्न सक्नुहुनेछ। यो फोन्टलाई तपाईहरु इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुनेछ। मैले यसको साइजलाई इन्क्रिज गरिदिए। ओके, अलिकति तल गर्छु र त्यसपछि सिलेक्सन बनाए मैले यहाँनिर टिक मार्क लगाएर र त्यसपछि यहाँनिर यस्तो सिलेक्सन बनेको देख्न सक्नुहुनेछ। र सिलेक्सन बनिसकेपछि डाइरेक्ट तपाईहरुले यहाँनिरबाट मास्क गर्न सक्नुहुनेछ। यसलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गर्न सक्नुहुनेछ। यसरी वेलकम आएको देख्न सक्नुहुनेछ। यसरी तपाईहरुले सिलेक्सन टुलको यहाँनिरबाट टाइप टुलमा सिलेक्सन टुलको युज गर्न सक्नुहुनेछ। र यहाँनिरबाट क्यानभास राखेर यसलाई म सेन्टरमा राखिदिन्छु र त्यसपछि एउटा कुरा छुट्यो के हो, होरिजोन्टल टाइप टुललाई सिलेक्ट गरे मैले र त्यसपछि यहाँनिर मैले साइजलाई डिक्रिज गर्छु र 100 मा राखौं र यहाँनिरबाट मैले योलाई सिलेक्ट गर्छु पहिला र त्यसपछि यहाँनिर एउटा टेस्ट र्यापिङ अथवा वाप टेस्ट भनेर दिएको देख्न सक्छौं। यसलाई हटाइदिन्छु म। वाप टेस्ट भित्र तपाईहरुले विभिन्न स्टाइलमा यसलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले ट्राई गरेर हेर्नु होला। अब तपाईहरुलाई कस्तो निड छ त्यही अनुसारको यहाँनिरबाट तपाईहरुले टेस्टको वाप स्टाइललाई चेन्ज गर्न सक्नुहुनेछ। होरिजोन्टलमा गर्ने कि भर्टिकलमा गर्ने भन्ने अप्सन पनि छ। कति बेन्ड गर्ने भन्ने सबै अप्सनहरु यहाँनिर दिएको छ। तपाईहरुले ट्राई गरेर हेर्नु होला। मैले ओके गरिदिए।